नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्रीका लागि केपी शर्मा ओली र शेरबहादुर देउवाको दाबी। विपक्षी नेताहरूसँग संविधान अनुसार नयाँ प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नेपालमा थप 177 जनाको कोरोना संक्रमणबाट मृत्यु। 8607 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 2447 संक्रमित थपिए। चीनले राख्यो कोभिड खोप खरिदका लागि गोप्य सम्झौताको प्रस्ताव। प्रति एक डोजको मूल्य $18। यसअघिका विवादपछि अब हुने खोप खरिद पारदर्शी बनाउने मन्त्रालयको तयारी। इजरायल र प्यालेस्टिनी सशस्त्र समूहबीच युद्धविराम गर्ने सहमति। नागरिकहरू उत्सव मनाउन सडकमा। गाजाका 51 शैक्षिक संस्थामा क्षति। 66,000 नागरिक विस्थापित। र दक्षिण अमेरिकी फुटबलको सर्वोच्च संस्थाले कोलम्बियालाई कोपा अमेरिका फुटबलको सह-आयोजकबाट हटायो। कोलम्बियन राष्ट्रपति विरुद्ध सडकमा प्रदर्शन भएपछि आन्तरिक राजनीति बन्यो मुख्य कारण। अब समाचार विस्तारमा। नयाँ प्रधानमन्त्रीका लागि प्रस्ताव गर्न तोकिएको समयसीमाभित्र 2 जनाको दाबी परेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान अनुसार निर्णय लिने बताएकी छिन्। राष्ट्रपति भण्डारीले संविधान अनुसार नयाँ प्रधानमन्त्री नियुक्त गर्ने बताएको नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले जानकारी दिए। हामीले राष्ट्रपतिलाई 149 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न प्रस्ताव दर्ता गर्यौं। प्रधानमन्त्री ओलीले पनि दर्ता गर्नुभएको रहेछ। राष्ट्रपतिले संविधान अनुसार निर्णय लिन्छु भन्नुभएको छ। उनले भने उनले प्रधानमन्त्री ओलीको प्रस्तावमा सांसदहरूको हस्ताक्षर नरहेको बताए। हस्ताक्षर प्रमाणीकरण गरेर निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। प्रधानमन्त्रीमा पुनः ओलीलाई नियुक्त गर्न पहिले जस्तो सजिलो छैन। एमालेको माधव कुमार नेपालहरूको हस्ताक्षर ओलीको प्रस्तावमा छैन। सांसद पोखरेलले भने नेकपा एमालेको माधव कुमार नेपाल पक्षसहित नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको छ। उनको पक्षमा 149 सांसदले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री ओलीले पनि 153 सांसदको हस्ताक्षर रहेको दाबी गर्दै प्रधानमन्त्रीका लागि दाबी प्रस्तुत गरेका छन्। उनको प्रस्तावमा जसपाका महन्त ठाकुर र राजेन्द्र महतो पक्षले साथ दिएको छ। त्यस्तै बिहीबार मात्रै बहुमत जुटाउन नसक्ने निष्कर्षका साथ मार्ग प्रशस्त गरेको प्रधानमन्त्री ओलीले बताएका थिए। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले एमालेको माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री बन्न कांग्रेस सभापति शेरबहादुर देउवालाई गरेको समर्थन गम्भीर विषय भएको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको एमालेको कार्यदलको बैठकपछि प्रतिक्रिया दिँदै उनले यस्तो काम कम्युनिस्ट पार्टीमा कल्पना बाहिरको विषय भएको बताए। शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्नु गम्भीर विषय हो। उनले भने सामान्यतया कुनै पनि दलहरूमा परिकल्पना गरिँदैन। कम्युनिस्ट पार्टीमा त झन् त्यस कुराको अपेक्षा र कल्पना नै गरिँदैन। कल्पना भन्दा बाहिरको कुरा हो। कल्पना भन्दा बाहिरका कुराहरू भएका छन्। त्यो धेरै गम्भीर विषय हो। तर यति हुँदाहुँदै पनि हामी कार्यदलमा रहेको सदस्य हुनुको नाताले र कार्यदलका साथीहरूमा पार्टीभित्रको सङ्कटलाई चाहिँ हर सम्भव तरिकाले समाधान गरेर जानुपर्छ भन्ने भएको नाताले यस विषयमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ। तर छलफलका सबै कोणहरू म यहाँहरूलाई अहिले बताउन असमर्थ छु। जेसुकै भए पनि यहाँले भन्नुभएको कुरा एकदमै गम्भीर हो। सामान्यतया कुनै पनि दलहरूमा त्यस्ता कुराको परिकल्पना गरिँदैन। झन् कम्युनिस्ट पार्टीमा त त्यो कुराको अपेक्षा, त्यो कल्पनै गरिँदैन। कल्पनाभन्दा बाहिरको कुरा हो। कल्पना बाहिरका कतिपय विषयहरू घटेका छन्। यसको समीक्षा गर्दै यसको समाधान गर्ने हर सम्भव प्रयत्नका साथ हामी अगाडि बढ्छौँ। त्यसको समीक्षा गर्दै समाधान गर्ने हरसम्भव प्रयत्नका साथ हामी अगाडि बढ्नेछौँ। उनले कार्यदलको बैठकमा विभिन्न विषयमा कुराकानी गरेको बताएका छन्। हिजो भएको बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको निर्वाचन र आज शेरबहादुर देउवालाई सरकार बनाउने सन्दर्भमा गरिएको हस्ताक्षरका विषयमा छलफल गरेका हौँ, उनले भने। बैठकमा नेपाल पक्षका नेताहरूले संसदको विघटन हुने हो कि भन्ने चिन्ता व्यक्त गरेका थिए। तर आफूहरूले त्यसो नहुने कुरामा आश्वस्त तुल्याउने प्रयास गरेको उनले बताए। बैठकबाट निष्कर्ष ननिस्किएको उनको भनाइ छ। कार्यदलको यो दोस्रो बैठक हो। नेपालमा पछिल्लो 24 घण्टामा 177 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6024 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
यस्तै नेपालमा पछिल्लो 24 घण्टामा 8607 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,97,052 पुगेको छ। मन्त्रालयका अनुसार 22,353 जनाको PCR र 873 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिएको थियो। यसमध्ये PCR विधिबाट 8,407 र एन्टिजेन विधिबाट 200 संक्रमित थपिएका हुन्। सोही अवधिमा 7,890 जना संक्रमित निको भएका छन्। यससँगै कोरोना मुक्त हुनेको संख्या 3,74,836 जना पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2,447 कोरोना संक्रमित थपिएका छन्। थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका 1,752, भक्तपुरमा 295 र ललितपुरमा 400 संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। उपत्यकामा अहिले 33,913 जना सक्रिय संक्रमित छन्, जसमध्ये काठमाडौँमा मात्रै 22,193, ललितपुरमा 6,856 र भक्तपुरमा 4,864 जना रहेका छन्। सरकारले कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित मालवस्तु शीघ्र जाँच पास कार्यविधि 2078 जारी गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रण र उपचारका लागि आवश्यक सामान पैठारी सहजताका लागि अर्थ मन्त्रालयले कार्यविधि जारी गरेको हो। अर्थ मन्त्रालयले नयाँ कार्यविधि नै बनाएर भन्सार जाँचपासको लागि आवश्यक कागजपत्र नभए पनि पछि पेश गर्ने गरी छुटाउन पाइने नीतिगत व्यवस्था गरेको छ। सरकारले जारी गरेको कार्यविधिमा भन्सार अधिकृतले अत्यावश्यक मालवस्तुलाई उच्च प्राथमिकतामा राखी शीघ्र जाँचपास गर्नुपर्ने विषय समावेश गरिएको छ। कार्यविधिमा भन्सार कार्यालय प्रमुखले आफ्नो कार्यालयमा आवश्यक कर्मचारी व्यवस्था सहित छुट्टै इकाइ खडा गरी कर्मचारी खटाउन सक्ने उल्लेख छ। साथै आपूर्ति व्यवस्थालाई सहज एवं शीघ्र बनाउन कार्यालयको नियमित समय भन्दा अघि वा पछि र सार्वजनिक बिदाको दिनमा पनि यात्रु जाँचपास कक्ष वा काउन्टरबाट समेत आवश्यक मालवस्तुको जाँचपास गर्ने गरी भन्सार कार्यालयको प्रमुखले आवश्यक व्यवस्था गर्नुपर्नेछ। सरकारले कोभिड रोकथाम र उपचारको लागि 21 प्रकारका मालवस्तु तोकेको छ। यसरी तोकिएका वस्तुहरूमा मेडिकल ग्रेड अक्सिजन, अक्सिजन सिलिन्डर लगायत रहेका छन्। भारतबाट तत्काल कोभिड विरुद्धको खोप आउने सम्भावना नदेखेपछि सरकारले चीन लगायतका देशबाट पनि खरिद गर्ने विषयमा छलफल अगाडि बढाएको छ। भारतबाट खोप खरिद गर्ने विषयमा एजेन्टहरूले कमिसन मागेर खरिद प्रक्रियामा नै अवरोध सिर्जना गरेपछि नेपालमा भारतबाट खोप आउन ढिला भएको हो। खोप खरिदको विषय विवादमा आइरहेको समयमा सरकारले विकल्पका रूपमा चीन, रुस लगायतका देशबाट खरिद गर्ने विषयमा छलफल अगाडि बढाएको छ। यही क्रममा चीनले नेपालसँग कोभिड विरुद्धको खोप खरिद गर्ने भए नन डिस्क्लोजर एग्रिमेन्ट अर्थात् गोप्य सम्झौताको प्रस्ताव राखेको छ। सरकारले चीनसँग 1 करोड डोज खोप खरिदका लागि छलफल गरेको थियो। पहिलो चरणमा 20 लाख डोज खोप किन्ने नेपालको तयारी छ। चीनसँगको छलफलका क्रममा उताबाट नन डिस्क्लोजर एग्रिमेन्ट गरौं भन्ने प्रस्ताव आएको छ, स्वास्थ्य मन्त्रालय स्रोतले भन्यो। खोप खरिदका विषयमा विवाद आइरहेको समयमा झन कसैलाई पनि थाहा नदिने खालको सम्झौता गरियो भने त समस्या आउने देखियो। भारतसँगको खोप खरिदका विषयमा विवाद आएपछि मन्त्रालयले अब हुने खरिदका विषयमा पारदर्शी बनाउने तयारी गरिरहेको समयमा चीनले नै गोप्य सम्झौता गर्न खोजेपछि मन्त्रालयका कर्मचारी अन्योलमा परेको स्रोत बताउँछ। नेपालमा चिनिया खोप भेरोसेलले आकस्मिक प्रयोगका लागि अनुमति पाएको छ। चीन सरकारले यही खोपको 8 लाख डोज अनुदानमा उपलब्ध गराएको थियो। भेरोसेल खोपको मूल्य प्रति 1 डोज $18 पर्छ। भारतीय कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको खोप कोभिसिल्डको तुलनामा चिनिया खोप महँगो छ। कोभिसिल्ड खोप सरकारले कम्पनीसँग सोझै खरिद गर्दा प्रति डोज $4 परेको थियो। तर पछि एन्टिजेनले कमिसनको खेल खेलेपछि 1 डोजको $6 भन्दा बढी रकम पर्ने भन्दै सेरमले मूल्य पठाएको थियो। सरकारले वार्षिक कार्यक्रममा 1 करोड डोज भ्याक्सिन खरिद गर्ने योजना बनाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आगामी कार्तिक महिनासम्म 1 करोड डोज खोप ल्याएर लगाउन नसके कोभिडका कारण थुप्रै व्यक्तिको ज्यान जोखिममा पर्ने मन्त्रालयको आकलन छ। कार्तिक मङ्सिरमा कोरोनाको तेस्रो लहरको सम्भावना रहेको भन्दै मन्त्रालयले 41% जनसङ्ख्यालाई खोप लगाइसक्नुपर्ने योजना बनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टिनी सशस्त्र समूह बीच युद्धविराम गर्ने सहमति भएपछि गाजा पट्टीमा उत्सव मनाउन नागरिकहरू सडक उत्रिएका छन्।
इजिप्टको प्रस्ताव अनुसार युद्धरत दुई देशले शुक्रबार बिहानै युद्धविरामको सहमति गरेका हुन्। युद्धविराममा पछि हुने थप वार्ताका लागि इजिप्टले इजरायल र प्यालेस्टाइनमा प्रतिनिधि पठाउनेछ। यो कदमको अन्तर्राष्ट्रिय स्तरबाट स्वागत गरिएको छ। दुई देशबीच 11 दिनसम्म चलेको युद्धमा गाजा क्षेत्रमा 66 बालबालिका सहित 243 जनाको ज्यान गएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले बिहीबार दिउँसो एक विज्ञप्तिमा भनेको थियो, युद्धविरामको लागि एक शर्त, इजिप्टको पहललाई सर्वसम्मतिले स्वीकार गरेको सिफारिसलाई स्वीकार गरेका छौं। इजरायली हवाई हमलाले गाजामा कम्तीमा 51 शैक्षिक संस्थामाथि क्षति पुगेको छ, जसमा 46 विद्यालय, 2 बाल गृह, 1 संयुक्त राष्ट्र तालिम केन्द्र र गाजाको इस्लामिक विश्वविद्यालयको केही अंश रहेका छन्। यो युद्धमा कम्तीमा 66,000 प्यालेस्टिनी विस्थापित भएको बताइन्छ। उनीहरू अझै संयुक्त राष्ट्र संघद्वारा सञ्चालित 58 शिविरहरूमा आश्रय लिएर बसिरहेका छन्। इजरायली आक्रमणबाट कम्तीमा 6 वटा अस्पताल र 11 प्राथमिक स्वास्थ्य चौकीहरूलाई पनि क्षति पुगेको बताइन्छ। गाजाको एकमात्र कोरोना परीक्षण प्रयोगशाला पनि मे 17 को इजरायली हमलापछि ध्वस्त भएको थियो। गाजाको बिजुली नेटवर्कमा पनि क्षति पुगेको छ, जसले दैनिक 20-21 घण्टा बिजुली बल्दै आएको थियो। यसले गाजापट्टीमा पानी र सरसफाई सुविधाहरूलाई असर गरेको छ। कम्तीमा 2,50,000 मानिसलाई पिउने पानीको पहुँचमा समस्या देखिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। दक्षिण अमेरिकी फुटबलको सर्वोच्च संस्थाले कोलम्बियालाई कोपा अमेरिका फुटबलको सह-आयोजकबाट हटाएको छ। कोलम्बियन राष्ट्रपति इभान डुक विरुद्धमा सडकमा प्रदर्शन भएपछि प्रतियोगिता कन्मेबोलले बिहीबार कोलम्बियालाई सह-आयोजकबाट हटाउने निर्णय गरेको हो। विश्वकै सबैभन्दा पुरानो फुटबल प्रतियोगिताको रूपमा रहेको कोपा अमेरिका पहिलो पटक कोपा दुई देशले संयुक्त रूपमा आयोजना गर्न लागेका थिए। जुन 13 देखि जुलाई 10 मा अर्जेन्टिना र कोलम्बियामा आयोजना हुने तय थियो। तर अब कोलम्बिया आयोजक नरहने भएको हो। राष्ट्रपति डुकले महामारीका बेला कर बढाउन खोजेपछि अप्रिल 28 देखि कोलम्बियामा प्रदर्शन भइरहेका छन्। राष्ट्रपति डुकले महामारीका बेला कर बढाउन खोजेपछि अप्रिल 28 देखि कोलम्बियामा प्रदर्शन भइरहेको छ। यद्यपि कोलम्बियाको सरकारले ल्याएको विवादास्पद कर सम्बन्धी कानून हटाए पनि प्रहरी ज्यादती, कम ज्याला युवाहरूको लागि अवसरको अभाव जस्ता मुद्दा लिएर अझै आन्दोलन चलिरहेको छ। यही कारण गत साता कोपा लिबर्टाडोरस अन्तर्गत कोलम्बियाको अमेरिका डेर कासी र ब्राजिलको एथलेटिको मिनेइरो बीचको खेल प्रभावित भएको थियो। यसपटक कोपा अमेरिका 2 समूहमा विभाजन गरेर खेलाइनेछ। समूह एमा अर्जेन्टिना, बोलिभिया, चिली, पराग्वे र उरुग्वे छन्। समूह बीमा ब्राजिल, कोलम्बिया, इक्वेडर, पेरू र भेनेजुएला छन्। दुवै समूहका शीर्ष 4 टोली क्वार्टर फाइनल प्रवेश गर्नेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्रीका लागि केपी शर्मा ओली र शेरबहादुर देउवाको दाबी। विपक्षी नेताहरूसँग संविधान अनुसार नयाँ प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नेपालमा थप 177 जनाको कोरोना संक्रमणबाट मृत्यु। 8,607 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 2,447 संक्रमित थपिए। चीनले राख्यो कोभिड खोप खरिदका लागि गोप्य सम्झौताको प्रस्ताव। प्रति 1 डोजको मूल्य $18। यसअघिका विवादपछि अब हुने खोप खरिद पारदर्शी बनाउने मन्त्रालयको तयारी। इजरायल र प्यालेस्टिनी सशस्त्र समूहबीच युद्धविराम गर्ने सहमति। नागरिकहरू उत्सव मनाउन सडकमा। गाजाका 51 शैक्षिक संस्थामा क्षति। 66,000 नागरिक विस्थापित। र दक्षिण अमेरिकी फुटबलको सर्वोच्च संस्थाले कोलम्बियालाई कोपा अमेरिका फुटबलको सह-आयोजकबाट हटायो। कोलम्बियन राष्ट्रपति विरुद्ध सडकमा प्रदर्शन भएपछि आन्तरिक राजनीति बन्यो मुख्य कारण। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।